नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिबाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु, 1041 जनामा संक्रमण, कुल संक्रमित 45,000 नागे। आज अहिलेसम्मकै 1566 जना सफल उपचार। कोरोना नियन्त्रणको अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीप्रति अस्पताल र सरकार उदासीन, दिने भनेको जोखिम भत्ता अझै पाएनन्, सतर्कताका लागि सामग्री पनि अभाव। मनपरी ढंगले कांग्रेस सभापतिले विभाग गठन र नियुक्ति गरेपछि विवाद उत्कर्षमा, विधान अनुसार काम गर्न देउबालाई गलाउने पौडेल पक्षको रणनीति। पाठ्यक्रम संश्लेषण गर्दै वैकल्पिक सिकाइलाई मान्यता दिने सरकारको निर्णय कार्यान्वयनमा चुनौती, व्यावहारिक कठिनाई हुने भन्दै अर्को विकल्प खोज्न सरकारवाला र शिक्षकहरूको माग। 2.5 वर्ष अर्थमन्त्री भएर बाहिरिएका खतिवड़ाले उल्लेख्य काम गर्न नसकेको आरोप, मन्त्रीमण्डलमा प्रवेश गर्दा सबैले आशा गरे पनि विज्ञता अनुसार क्षमता देखाउन असफल। 4 महिनापछि पहिलो पटक शुक्रबार साँझ भारत र चीन बीच उच्च राजनैतिक नेतृत्व बीच वार्ता, दुवै देशका रक्षा मन्त्री बीचको कुराकानी निष्कर्षमा भने पुगेन। र UEFA नेसन्स लीग फुटबलमा आज राति विभिन्न 9 खेलहरू हुँदै पोर्चुगल, क्रोएसिया तथा फ्रान्स र स्विडेन बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा। अब समाचार विस्तारमा। अघिल्ला केही दिनको तुलनामा आज कोरोना भाइरसका नयाँ संक्रमितको संख्या घटेको छ। हिजो अहिलेसम्मकै धेरै संक्रमित 1359 जना भेटिएकोमा आज 1041 जना थपिएका छन्। पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु भएको छ। कुल संक्रमित मध्ये 60% निको भएका छन्। नेपालमा एकै दिन 13,059 जना नयाँ संक्रमित थपिएका थिए भने 14 जनाको मृत्यु भएको थियो। पछिल्ला केही दिन यता संक्रमण बढिरहँदा आज भने केही घटेको छ। पछिल्लो 24 घण्टामा 1041 जना नयाँ संक्रमित थपिएका छन्, जसमा महिला 349 र पुरुष 692 जना रहेका छन्। यससँगै देशमा हालसम्म कुल संक्रमितको संख्या 45,277 पुगेको छ। 12,473 जनाको PCR परीक्षण गर्दा 1,000 भन्दा धेरै संक्रमित भेटिएका हुन्। ती मध्ये काठमाडौँ उपत्यकामा 408 जना रहेका छन्। काठमाडौँमा 326, ललितपुरमा 37 र भक्तपुरमा 45 गरी 408 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शनिबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिए। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,870, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,866, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्ति प्रदेश 1 मा 779, प्रदेश 2 मा 325, बागमती प्रदेशमा 5,875, गण्डकी प्रदेशमा 860, प्रदेश 5 मा 905 र कर्णाली प्रदेशमा 330, सुदूरपश्चिम प्रदेशमा 772 जना हुनुहुन्छ। आज थप 9 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 3 जना महिला र 6 जना पुरुष रहेका छन्। मृत्यु हुने महिलाहरूमा मोरङकी 43 वर्षीय, मकनपुरकी 52 वर्षीय र नवलपरासीकी 37 वर्षीय महिला रहेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। त्यस्तै मृत्यु हुने पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 60 वर्षीय साथै रूपन्देहीका 40 वर्षीय पुरुष गरी 6 जना रहेका छन्। यो सँगै अहिलेसम्म 280 जना संक्रमितको मृत्यु भएको छ। गएको 24 घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीय, मकवानपुरको 52 वर्षीय र नवलपरासीको 37 वर्षीय 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 280 पुगेको छ। यो निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना
प्रकट गर्दछ। पछिल्लो 24 घण्टामा थप 1566 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 27,127 पुगेको छ। नेपालमा कुल संक्रमित मध्ये 60% कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,870 रहेको छ। संस्थागत आइसोलेसनमा 9,866 जना रहेका छन् भने होम आइसोलेसनमा 8,008 जना रहेका छन्। 6वटा जिल्ला संक्रमण मुक्त भएको छ भने 11वटा जिल्लामा 500 भन्दा धेरै जना संक्रमित रहेका छन्। राजधानी काठमाडौँ पछिल्लो समय अत्यन्तै धेरै कोरोना संक्रमित भएको स्थानका रूपमा परिचित बन्दैछ। यहाँ दैनिक जसो 400 भन्दा धेरै कोरोना संक्रमित भेटिन थालेका छन्। कतिपय स्थानमा त एकै ठाउँमा 200 भन्दा धेरै संक्रमित रहेका छन्। संक्रमण नियन्त्रण गर्न निषेधाज्ञा गरे पनि थप तयारी नगर्दा उपत्यका कोरोनाको केन्द्र नै बनेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेपछि अहिले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ र यो तेस्रो चरणको निषेधाज्ञा हो। सुरुमा भदौ 3 गते राति 12 बजेदेखि लागू हुने गरी 10 गतेसम्म जारी गरियो। त्यस पछाडि फेरि 1 हप्ता थपेर 17 गतेसम्म जारी गरियो र त्यस पछाडिपट्टि पनि यो कोरोना संक्रमितको चेन ब्रेक गर्नको लागि भनेर फेरि 7 दिन थपेर यही भदौ 24 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। हामी यति बेला काठमाडौँ उपत्यकाको बागबजारमा रहेका छौँ र बागबजार पनि काठमाडौँमा कोरोना देखिएको मुख्य ठाउँ पनि हो र यहाँ करिब 100 जना भन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ र यहाँ अहिलेको अवस्था हेर्ने हो भने सबै सुनसान छ। सबै पसलहरू एक त निषेधाज्ञा कारणले बन्द छ भने यहाँ कोरोनाको हटस्पट बनेसँगै पहिलेदेखि नै मानिसहरू सजग भएर निषेधाज्ञा जारी गर्नुभन्दा अगाडिदेखि नै केही पसलहरू बन्द अवस्थामा रहेका थिए। यो कालीमाटी क्षेत्र हो। कालीमाटी क्षेत्र पनि काठमाडौँ उपत्यकामा अत्यन्तै धेरै संक्रमित भएको स्थान हो। हुन त यहाँ भएको तरकारी बजार र अन्य बजारले गर्दाखेरि यहाँ संक्रमित समुदाय स्तरमा फैलिसकेपछि यहाँ कोरोना संक्रमितको संख्या पनि अनुपातमा नै बढ्दै गइरहेको अवस्था छ। समग्रमा कुरा गर्ने हो भने उपत्यकाको पोजिटिभ पर्सेन्टेज रेट PPR 11.70 छ र देशभरको तुलनात्मक रूपमा हेर्ने हो भने 8.7 मात्र छ। यसको मतलब करिब 100 जनामा टेस्ट गर्दाखेरि काठमाडौँ उपत्यकामा करिब 12 जनामा संक्रमण पाइन्छ भने देशभरको कुरा गर्ने हो भने करिब 9 जनामा संक्रमण पाइन्छ र यसले पनि यो तथ्याङ्कले पनि के देखाउँछ भने काठमाडौँमा समुदाय स्तरमा कोरोना गइसके पछाडि यसको फैलने क्रम पनि बढिरहेको छ। यद्यपि निषेधाज्ञा लगाइएको छ, त्यसको मोबिलिटी मानिसहरूको मोबिलिटी घटाउनको लागि भनेर केही प्रयासहरू गरिएको छ, तर त्यो प्रयासहरू पनि खासै प्रभावकारी रूपमा हुन सकेको छैन। त्यसैमाथि PCR को परीक्षणको दायरा बढेन भनेर आलोचना भइरहेको छ, तर अहिलेसम्म पनि दिनमा 14,000 को PCR परीक्षण हुन सकिरहेको अवस्था छैन। नेपालको कुरा गर्ने हो भने देशभरिको 34 दिनमा यो तथ्याङ्क अथवा संक्रमितको संख्या दोब्बर हुने भनेर भनिएको छ, तर त्यसको तुलनामा काठमाडौँको तथ्याङ्क हेर्ने हो भने 9 दिनमा दोब्बर भइरहेको अवस्था छ। यद्यपि विश्वभरको कुरा गर्ने हो भने विश्वमा 50 दिनमा यो संक्रमितको संख्या दोब्बर भइरहेको छ। मृत्युको कुरा गर्ने हो भने देशभरमा 14 दिनमा मृतकको संख्या दोब्बर भइरहेको अवस्था छ। ताकि चीनमा जहाँबाट कोरोना संक्रमण सुरु भएको थियो उक्त देशको कुरा गर्ने हो भने त्यहाँ मृत्युको संख्या दोब्बर हुन अहिलेको अवस्था कुरा गर्ने हो भने 190 दिन लाग्ने अनुमान गरिएको छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा र देशभरमा कोरोना समुदाय स्तरमा फैलिएको लामो समय भइसक्यो र अहिले कोरोनाले गर्दा हामी सबैलाई आक्रान्त पारिरहेको अवस्था छ। यति बेला हामी काठमाडौँको त्रिपुरेश्वरमा आइपुगेका छौँ, जहाँ कोरोना संक्रमितको संख्या 100 भन्दा बढी छ। काठमाडौँको त्रिपुरेश्वर बाहेक अन्य विभिन्न स्थान छन्, जस्तै कोटेश्वर, त्यस्तै गरेर बालाजु, यी क्षेत्रमा 200 भन्दा बढी संक्रमित छन्। त्यसबाहेक महाराजगञ्ज, धुम्बराई, बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, स्वयम्भू, बागबजार लगायतका क्षेत्रमा 100 भन्दा बढी संक्रमित छन् र अन्य स्थान विभिन्न स्थानमा कोरोना समुदाय स्तरमा फैलिसकेको छ र त्यहाँको अवस्था अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको छ। कतिपय स्थानहरू सिल भएको अवस्था छ र काठमाडौँ उपत्यका कुरा गर्ने हो भने जनघनत्व अत्यन्तै बढी भएको कारणले गर्दा र लकडाउन खोलिसकेपछि यहाँ केही मानिसहरूको मोबिलिटी अलि बढी भएसँगै यो कोरोना समुदाय स्तरमा फैलियो र जसको फलस्वरूप अहिले निषेधाज्ञा लगाइएको अवस्था छ। लकडाउन अन्त्य भएको दिन अर्थात् साउन 7 गतेको कुरा गर्ने हो भने साउन 7 गते यो कोरोनाको नेपालमा दोब्बर हुने दर 82.5 थियो, अर्थात् कोरोना संक्रमितको संख्या 82 दिनमा
दोब्बर हुने थियो, तर लकडाउन खोलेपछि त्यो अत्यन्तै घटेर 40 दिनमा कोरोना सङ्क्रमितको सङ्ख्या दोब्बर भएको थियो। मानिसहरूको मोबिलिटी बढेसँगै र भिडभाड बढेसँगै सतर्कता नअपनाउँदाखेरि यो प्रकारको समस्या भइरहेको अवस्था छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने 28,000 भन्दा धेरै अझै तिनीहरूको कन्ट्याक्ट ट्रेसिङमा परिसकेका, तर उनीहरूको अझै पनि PCR परीक्षण भइरहेको छैन। त्यसैमाथि कन्ट्याक्ट ट्रेसिङमा त स्थानीय निकाय अहिले चुकिरहेको अवस्था छ। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञाका कारण मुख्य सडकमा अत्यावश्यक सेवाका सवारी साधन, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायतका सवारी साधन सञ्चालनमा आएको देखिन्छ। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायत अत्यावश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 देखि राति 9 बजेसम्म खुल्ला हुने भएको छ भने सुसमयमा विकास निर्माण सम्बन्धी सामग्री बोकेका सवारी साधन गुड्ने गरेका छन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे र उपभोग्य वस्तुको होम डेलिभरी सेवा भने सञ्चालनमा रहेका छन्। निषेधाज्ञामा प्रहरीले सडकको मुख्य चोकमा बसेर सवारी साधनको चेक जाँच गरेको छ। अत्यावश्यक सेवा बाहेक पनि सवारी सञ्चालन गर्नेहरूलाई सडकमा होल्ड गरी कारबाही गर्ने गरेको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी 1 साताका लागि निषेधाज्ञा थप गरेको हो। कोरोना तीव्र भइरहेको यो बेला स्वास्थ्य कर्मीहरू निकै जोखिममा छन्। संक्रमण नियन्त्रणका लागि अग्रपंक्तिमा रहेर सेवा प्रदान गरिरहेका चिकित्सक एवं नर्सहरू सामाजिक जीवनका अगुवाहरूबाटै दुर्व्यवहार सहिरहेका पनि छन्। सेवामा खटिएका बेला कोरोनाबाट बाँच्न पर्याप्त स्वास्थ्य सामग्री प्रयोग गर्ने पाएका छैनन् भने सरकारले दिने भनेको जोखिम भत्ताबाट पनि वञ्चित भएका छन्। कोरोनाको आतंक एकपछि अर्को गर्दै विश्वव्यापी रूपमा फैलिरहेको बेला नेपाल पनि अछुतो रहन सकेन। पहिलो पंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीमा कोरोना भाइरसको जोखिम उच्च छ। यद्यपि संक्रमण नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्य कर्मीहरूलाई पर्याप्त सुरक्षाका सामग्री नहुँदा जोखिम झनै बढेको छ। अस्पतालले आइसोलेसनमा खटिने स्वास्थ्य कर्मीहरूलाई व्यक्तिगत रूपमा पीपीईको व्यवस्थापन गर्नुपर्ने स्वास्थ्य कर्मीहरूले बताउँदै आएका छन्, तर स्वास्थ्य कर्मीहरूको माग पूरा हुन सकेको छैन। जुन हिसाबले स्वास्थ्य कर्मीहरूमा चाहिँ संक्रमणको दर बढेको छ, त्यो बढ्नु भनेको चाहिँ कि स्वास्थ्य सामग्री नपुग्नु, पहुँच नहुनु हो एउटा। अर्को जुन प्रयोग गरिएको छ, अब त्यसको प्रयोग राम्रोसँग नहुनु हो। सायद अहिलेको बेलासम्म आइपुग्दा स्वास्थ्य सामग्री प्रयोग गर्ने तरिका त स्वास्थ्य कर्मीलाई थाहा भइसक्यो होला। अनि अर्को भनेको चाहिँ त्यसको गुणस्तरको पनि कुरा हो। अब कतिपय नियमनकारी निकायले अब स्वास्थ्य सामग्रीहरूको गुणस्तरतिर पनि हेरेर अब त्यसको पनि गुणस्तर निर्धारण र एकैसाथ यो ठिक छ भन्ने आधार पनि हुनुपर्ने हुन्छ। सरकारले चिकित्सक एवं स्वास्थ्य कर्मीलाई जोखिम भत्ताको घोषणा गरेको थियो, तर कतिपय स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ताबारे थाहा नै छैन। अब कति ठाउँमा गरिरहेको ठाउँमा पनि जस्तो कोभिडको पोजिटिभ पेसेन्टहरू राखेर कोभिड हस्पिटलै भनेको ठाउँमा पनि हेल्थ वर्करहरूले प्रपरली पाइरहेको छैन है। सबैजना हेल्थ वर्करहरू डक्टर नर्स मात्र नभएर जति पनि हेल्थ वर्करहरू छ सबैजना चाहिँ आफ्नो सबै यो त टिम वर्क हो नि त, यो मेडिकल टिम भनेको त। कतिपय आइसोलेसनमा संक्रमितको उपचारमा दिनरात खटिने नर्सहरूलाई समेत अस्पतालले नै बेवास्ता गर्ने गरेका छन्। फ्रन्टलाइन वर्करहरू सबैजनालाई चुनौती छ। त्यसमा पनि नर्सहरू चाहिँ म्याक्सिमम टाइम भनेको नर्सहरू नै हुन्छ। बिरामीसँग पोजिटिभ बिरामीहरूसँग डाइरेक्टली काम गर्नुपर्ने हुन्छ। पिपी बिना नै काम गर्नुपर्ने पनि बाध्यता छ। त्यसै गरी हस्पिटलमा बिरामीसँग एक्सपोज भएर काम गरेर घरमा आएर आफ्नो बालबच्चाहरूलाई हेर्नुपर्ने, घरमा सास ससुरालाई हेर्नुपर्ने, आमा बुवालाई हेर्नुपर्ने चुनौती अर्कै छ भने समाजले हामीले बाटोमा आउँदै गर्दाखेरिमा समाजका मान्छेहरूले हामीलाई हेर्ने दृष्टिकोणहरू पनि फरक देखिन्छ आजभोलि। त्यसले गर्दाखेरिमा अस्पताल, समाज र घरलाई सँगसँगै लिएर जानुपर्दा अहिलेको वर्तमान स्थितिमा चाहिँ नर्सहरूलाई एकदमै चुनौतीपूर्ण नै छ। भदौ 20 गतेसम्म 529 जना स्वास्थ्य कर्मीमा कोरोना भाइरस पोजिटिभ देखिएको छ भने 1 जना स्वास्थ्य कर्मीको मृत्यु समेत भइसकेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि रितासमा मुखिया, काठमाडौँ। पछिल्लो आधा वर्ष तीव्र विवादका बीच गुज्रिएको सत्तारूढ दल नेकपाले अझै पनि सहमतिको बिन्दु भेट्न सकेको छैन। पछिल्ला दिनमा विवाद समाधान उन्मुख देखिए पनि ठोस सहमति भने
भएको छैन। मन्त्री परिषद हेरफेर तथा मुख्यमन्त्री परिवर्तनसम्मका एजेन्डा बहसमा भए पनि त्यसबारे नेकपा निष्कर्षमा पुग्न अझै सकेको छैन। नेकपाभित्र केही महिना यताको चर्को विवाद साम्य हुन खोजेको जस्तो देखिन्छ, तर अझै पनि विवाद समाधानको बिन्दुमा भने पुगिसकेको छैन। यतिबेला उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनितका लागि पार्टीले सिफारिस गरिसकेको छ, तर मन्त्री परिषदले राष्ट्रपति समक्ष भने सिफारिस गरिसकेको छैन। शुक्रबार मन्त्री परिषद बैठक बसे पनि गौतमको सिफारिस भएन, जबकि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री पदबाट राजीनामा दिइसकेका छन् र तत्काल अर्को व्यक्तिलाई अर्थमन्त्री बनाउनु पर्नेछ। तर प्रधानमन्त्री केपी ओलीले खतिवड़ाले सम्हाल्दै आएको अर्थ र सूचना सञ्चार तथा प्रविधि मन्त्रालय समेत आफै मातहत ल्याएका छन्। विवाद समाधानका लागि बनेको कार्यदलले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी अधिकार दिने भनी प्रतिवेदन पेश गरेको थियो। साथै प्रतिवेदनमा भागभण्डा मिलाउनका लागि मन्त्रीमण्डल र केही मुख्यमन्त्री हेरफेर गर्ने सुझाव पनि समेटिएको छ, तर उक्त प्रतिवेदनबारे राम्रोसँग छलफल नै भएको छैन। प्रतिवेदनको मर्म विपरीत प्रधानमन्त्री ओलीले तत्काल मन्त्री परिषद पुनर्गठन नहुने संकेत गरिसकेका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकमा ओलीले मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रसार मात्र भएको बताएका थिए। ओलीले मन्त्रीहरूलाई हल्लाको पछि नलाग्न भन्दै मन्त्री परिषद पुनर्गठन नहुने बताएका हुन्। यता वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरले प्रतिवेदनमा समेटिएका अधिकांश सुझावप्रति असन्तुष्टि व्यक्त गरिसकेको छ। यी घटनाक्रमलाई हेर्दा नेकपा भित्रको विवाद कम भएको जस्तो देखिए पनि समाधानको ठोस बिन्दु भेटिएको छैन। महासचिव विष्णु पौडेल नेतृत्वको 6 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदनमाथि वरिष्ठ नेता नेपालले अध्यक्ष दाहाललाई दिएको कार्यकारी अधिकार कति हो भन्ने प्रश्न उठाएका छन्। कार्यदलले अध्यक्ष द्वयबीच भएको सहमति अनुसार ओली सरकारको काममा र अर्का अध्यक्ष दाहाल पार्टीको काममा केन्द्रित हुने गरी भदौ 6 गते अध्यक्ष द्वयलाई 16 पन्ने प्रतिवेदन बुझाएको थियो। यही प्रतिवेदनमाथि छलफल गर्न गत बिहीबार बालुवाटारमा नेकपा सचिवालयको बैठक बसेको थियो। सोही बैठकमा नेपालले असन्तुष्टि जनाएका हुन्। यसअघि सचिवालय सदस्य समेत रहेका अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठले ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिन दबाब दिएका थिए। विभिन्न कुरामा असन्तुष्ट यो पक्ष ओलीले सरकार ढाल्न भारत र नेकपाकै नेताहरू सक्रिय भएको अभिव्यक्ति दिएपछि असन्तुष्टि बनेको थियो। आफूहरूलाई अनावश्यक आरोप लगाइएको भन्दै ओलीमाथि नैतिक प्रश्न तिर्स्याएर राजीनामा मागेपछि विवाद उत्कर्षमा पुगेको थियो। तर अहिले कार्यदलले राजीनामा दिनु नपर्ने गरी मध्यमार्गी सुझाव पेश गरेको छ। तर उक्त सुझाव सहितको प्रतिवेदनमाथि पनि निष्कर्षमा पुग्ने गरी छलफल नहुँदा विवाद कुन दिशातर्फ जान्छ भन्नेमा अन्यल देखिन्छ। सायद यस्तो कुनै समय छैन होला जुन समय नेपाली कांग्रेसको आन्तरिक कलह नभएको होस्। शेरबहादुर देउवाको सभापतिको कार्यकाल सुरु भएको विवाद अहिले अर्को महाधिवेशन नजिकिँदै गर्दा झनझन चर्किँदै गएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरले देउवाको कार्यशैलीप्रति निरन्तर प्रश्न उठाउने गरेको छ, तर न देउवा पक्ष सुध्रियो न पौडेल पक्ष नै नरम बन्यो। निष्कर्षविहीन विवादको श्रृङ्खला भने जारी नै रहँदा आज पौडेल पक्षले देउवालाई थप दबाव दिने रणनीति बनाएको छ। सभापति शेरबहादुर देउवाले विभागहरूमा मनोनयन जारी राखेपछि रुष्ट भएको रामचन्द्र पौडेल पक्षले आफू निकट केन्द्रीय सदस्यहरूको भर्चुअल बैठक बोलाएर विरोधको रणनीति बनाएको छ। बैठकमा सहभागी भएका नेता चन्द्र भण्डारीले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभन्दा आफ्नो मात्र सोचेकाले उनलाई त्यसमा सचेत गराउने विषयमा छलफल भएको जानकारी दिएका छन्। देउवाले पार्टीको विधान पनि नमान्ने र कसरी हुन्छ कुर्सीमै बस्न चाहेकाले विधान मान्न बाध्य बनाउने निर्णय भएको भण्डारीले जानकारी दिए। आजको बैठकमा पार्टी सभापति नेपाली कांग्रेसको व्यक्ति होइन संस्था हो। पार्टी सभापतिले डिपी गणेशमान केशुजी सुवर्ण संसार बसेको कुर्सीमा बसिरहनु भएको छ, तर परिस्थितिवश उहाँले आफूलाई चिन्नु भएन। त्यसकारण जुनसुकै कदम चालेर पनि उहाँलाई आफ्नो कुर्सीमा ल्याउन पर्छ। उहाँले विधानको पालन गर्न सक्नु भएन, त्यसकारण उहाँलाई सही ठाउँमा ल्याउनुपर्छ भन्ने कुराको निर्णय गर्छ। सभापति देउवाले बुधबार र बिहीबार थप 2 विभागमा 96 जनालाई मनोनयन गरेका थिए। देउवाले हालसम्म 20वटा विभागमा करिब 900 नेता कार्यकर्ताहरूलाई मनोनयन गरेका छन्। यी मनोनयन एकलौटी भएको भन्दै पौडेल पक्षले विरोध गर्दै आएको छ। पौडेल पक्षले विभाग गठन, क्रियाशील सदस्यता वितरण र भातृ संस्थाको कार्यकाल थपका विषयमा असन्तुष्टि जनाएको छ। महाधिवेशनको आचार संहिता र विधान विपरीत विभागहरू गठन गरिएको भन्दै पौडेल पक्षले तिनलाई खारेज गर्न पनि माग गर्दै आएको छ।
विभाग गठनप्रति पौडेल पक्ष सुरुदेखि नै असन्तुष्ट रहेको थियो। त्यसको विरोधमा पौडेल पक्षले देउवालाई विरोध पत्र समेत बुझाएको थियो। तर पनि देउवाले विभाग गठन र मनोनयनलाई निरन्तरता दिएपछि पौडेल समूहमा सशक्त प्रतिरोध गर्नुपर्ने आवाज उठेको छ। तर पौडेल पक्षको माग देउवाले सुनेको नसुने गर्दै आएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बन्द भएको 6 महिनापछि सरकारले केही सीमित गन्तव्यमा मंगलबारबाट व्यावसायिक उडान सुरु गर्यो। एक दिनमा 800 जना यात्रुलाई नेपाल भित्र्याउन मिल्ने गरी उडान गर्न थालिएको थियो। 4 दिनमा 2000 भन्दा धेरैले नेपाल प्रवेश गरेका छन्। चार्टर उडान पनि जारी नै छ, तर हवाई भाडा बेहोर्न नसक्नेहरूलाई ल्याइएको छैन। उता आन्तरिक उडान असोज 1 गतेदेखि गर्ने तयारी छ। 160 दिनपछि मंगलबारदेखि अन्तर्राष्ट्रिय उडान खुल्ला भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले लकडाउन सुरु हुनुभन्दा केही दिन अघिदेखि रोकिएको व्यावसायिक हवाई उडान नियमित गर्न अनुमति दिएसँगै उडान सुरु भएको हो। सरकारले कोरोना महामारीका कारण विभिन्न देशमाथि गत चैत 8 गतेदेखि लगाएको अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध खुल्ला गर्दै नियमित व्यावसायिक उडान तालिका तय गरेको हो। नयाँ उडान तालिका अनुसार मंगलबारदेखि आगामी 14 असोजसम्ममा 60 वटा नियमित उडान र 27 वटा चार्टर उद्धार उडान हुनेछन्। नियमित उडान सुरु भएको पहिलो दिन 467 जना विदेशमा अड्किएर बसेका नेपालीहरू नेपाल आएका छन्। 16 देखि 19 गतेसम्म 4 दिनको अवधिमा 2100 जना विभिन्न देशबाट अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल प्रवेश गरेका छन्। त्यसैगरी यो अवधिमा नेपालबाट 1400 जना बाहिरिएका छन्। अघि भर्खरै एउटा रिपोर्ट ल्याएको थिएँ, झन्डै 2100 जना आउनुभयो, 1400 जना चाहिँ यहाँबाट जानुभयो। पहिलो दिन 467 जना जति चाहन्छन्, 467 जना। सरकारले अझै कोरोनाको उच्च जोखिम कायमै रहेका मुलुकबाट पीसीआर रिपोर्ट सहित आउन नसक्नेहरूलाई मध्यनजर गरी केही मुलुकमा भने चार्टर उद्धार उडानलाई नै निरन्तरता दिने भएको छ। यसरी चार्टर उडान हुने देशबाट वैदेशिक रोजगारको सम्झौता म्याद सकिएका नेपाली आफै पैसा तिरेर आउनुपर्ने हुन्छ वा कम्पनीले हवाई भाडा तिरिदिएमा पनि आउन पाउनेछन्। यो निर्णयले विदेशमा बेखर्ची भई अलपत्र परेकाहरूलाई चार्टर उडानबाट आउने बाटो भने बन्द गरिदिएको छ। टिकट समेत महँगो हुने र नेपाल आए पनि 1 हप्ता होटल क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यकारी नीतिले उनीहरूलाई अप्ठ्यारोमा पारेको छ। आन्तरिक उडानका हकमा भने आइतबार बसेको मन्त्री परिषद बैठकले असोज 1 गतेसम्म सबै सेवा बन्द गरेको छ। असोज 1 गतेदेखि आन्तरिक उडान पनि खुल्ने बारेमा भने छलफल भइरहेका प्राधिकरणले जनाएको छ। यात्रुमा कोरोना भाइरस संक्रमण नभएको पुष्टि गरेर मात्रै यात्रा गर्न दिने सरकारको तयारी छ। त्यसैगरी पीसीआर परीक्षण गरेका यात्रुले पनि यात्रा गर्न पाउँछन्, तर उनीहरूलाई पीसीआर परीक्षण गरेका यात्रुसँगै यात्रा गर्न दिइने छैन। पहिलो त उहाँहरू पीसीआर गरेर आएको हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आइसकेपछि उहाँहरूलाई जहाजबाट बसमा हाल्दा पनि हामीले एकदम फिजिकल डिस्टेन्स मेन्टेन होस् भन्ने हिसाबले गरेका छौँ। त्यसपछि इमिग्रेसनको लाइनमा पनि उहाँहरूलाई अलिकति सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्स मेन्टेन गर्ने हिसाबले गरेका छौँ। त्यसपछि उहाँहरू बाहिर निस्किसकेपछि नेपाल आर्मीले उहाँहरूलाई उहाँहरूको आफ्नो पासपोर्ट हेरेर उहाँहरू कुन प्रदेशको हो त्यो प्रदेशको गाडीमा हाल्नुहुन्छ। त्यसपछि उहाँहरूलाई होल्डिङ पोइन्टमा लगिन्छ। होल्डिङ पोइन्टमा लगेर जसको पीसीआर छ, जसको नेगेटिभ पीसीआर छ, उहाँहरूलाई सम्पूर्ण उहाँको डिटेल लिएर होम आइसोलेसन पठाइन्छ। पछिल्लो दिनमा नेपालमा कोरोना भाइरस संक्रमण फैलिँदै गएको र संक्रमणकै कारण दैनिक 10 जना भन्दा बढीको मृत्यु भइरहेको छ। यस्तो अवस्थामा सबै खाले यात्रामा उच्च सतर्कता अपनाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशबाहिर रहने नेपालीहरूलाई नेपालको दलगत राजनीतिक विषयमा रहेर विभाजित नहुन आग्रह गर्नुभएको छ। गेवालीले देशबाहिर रहेका नेपालीले नेपालीपन मात्र लिएर एकताबद्ध भई अगाडि बढ्नुपर्नेमा जोड दिनु भएको हो। अनलाइन माध्यमबाट शनिबारदेखि सुरु भएको गैर-आवासीय नेपाली संघ अमेरिका क्षेत्र स्तरको क्षेत्रीय बैठक तथा दोस्रो क्षेत्रीय भेलाको उद्घाटन गर्दै मन्त्री गेवालीले कांग्रेस कम्युनिस्ट गुट उपगुटको नाममा विदेशमा झगडा नगर्न गैर-आवासीय नेपाली समक्ष आग्रह गर्नुभएको हो। उहाँले नेपालको विकास र समृद्धिका लागि गैर-आवासीय नेपालीको लगानी मात्र होइन, गैर-आवासीय नेपालीले विदेशमा सिकेको सिप, ज्ञान र अनुभव
उपयोग गर्न सरकार सधैँ तयार रहेको बताउनु भएको छ। पछिल्लो समय कोरोनाको महामारीबाट विश्वसँगै नेपालमा पनि त्यसबाट असर पुगेको बताउँदै मन्त्री गेवालीले अप्रत्याशित विपत्तिबाट देशमा या विदेशमा रहेका नेपाली जनतालाई जोगाउनका लागि सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री गेवालीले गैर आवासीय नेपालीलाई नागरिकताको व्यवस्था गर्न संविधानले नै सुनिश्चित गरिसकेको र त्यसका लागि आवश्यक विधेयक तथा कानून निर्माणको प्रक्रिया अबका दिनमा अघि बढ्ने समेत जानकारी गराउनु भएको छ। सोही कार्यक्रममा नेपाली कांग्रेसका प्रमुख सचेतक पूर्व मन्त्री बालकृष्ण खाँडले नेपालको लोकतन्त्रको सुदृढीकरणका लागि देशबाहिर रहने नेपालीको पनि उत्तिकै भूमिका रहेको बताउनु भएको छ। खाँडले एकपटकको नेपाली सधैँका नेपाली भन्ने पक्षमा कांग्रेस रहँदै आएको उल्लेख गर्नुभयो। अब कुनै पनि योजना तर्जुमा गर्दा केवल देशभित्र रहेका नेपालीलाई मात्र हेरेर नभई समग्र नेपालीलाई हेर्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। यसैगरी नेकपाका स्थायी समिति सदस्य पूर्व मन्त्री जनार्दन शर्माले गैर आवासीय नेपालीको समस्या समाधानमा आफूहरू गम्भीर रहेको बताउनु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनका क्रममा विभिन्न विषयमाथि अन्तर्क्रियात्मक कार्यशालाहरू सञ्चालन हुनेछन्। कोरोना भाइरसको जोखिमका कारण बालबालिकाको सिकाइमा परेको असरलाई सम्बोधन गर्न सरकारले पाठ्यक्रम संश्लेषण गर्दै वैकल्पिक सिकाइलाई मान्यता दिने निर्णय गरेको छ। तर उक्त निर्णयले पाठ्यक्रमलाई दीर्घकालीन असर पर्ने देखिन्छ। शिक्षा क्षेत्रका जानकारदेखि शिक्षकहरूसम्मले पाठ्यक्रम खुम्च्याउने निर्णय अहिलेको अवस्थामा विकल्प भए पनि व्यावहारिक नभएको प्रतिक्रिया दिएका छन्। शैक्षिक सत्रको 5 महिना बितिसक्दा पनि बालबालिकाहरूको सिकाइका बारेमा प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला शुक्रबार भर्चुअल प्रेस मिट गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन कठिन हुने भएकोले संश्लेषण गर्ने निर्णय भइरहेको बताएका छन्। तर केन्द्रबाट निर्णय गर्नुभन्दा स्थानीय तहलाई त्यस ठाउँको अवस्था अनुसार निर्णय गर्ने अधिकार दिएको भए राम्रो हुने सरकारवालाहरूको तर्क छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले केन्द्रबाटै पाठ्यक्रम खुम्च्याउँदा शिक्षकदेखि विद्यार्थीसम्म अन्यलमा पर्ने भन्दै सबै ठाउँमा एउटै विकल्पको प्रयोग गर्नुपर्ने बताएका छन्। स्कुलको शिक्षकलाई जिम्मा लाउनु पर्ने सरकारले यहाँबाट गर्न थाल्यो। मलाई चाहिँ के पर्ने त्यहाँनिर मात्रै हो। त्यसो भनेको मैले के हो भनेदेखि अब शिक्षकहरूलाई तपाईले पढाउनु पर्ने विषयवस्तु जति छन् ती विषयवस्तुलाई अहिलेको सन्दर्भमा मूलभूत रूपमा संकुचन गरेर कुन कुन कुराकानी कसरी पढाउन सकिन्छ त्यो कुराकानी तपाईले खोज्नुहोस्। सरकारको निर्णयप्रति शिक्षकहरू पनि अन्यलमा देखिन्छन्। खुम्चाइएको पाठ्यक्रम कस्तो हुन्छ र त्यसलाई कसरी पठन पाठन गराउने भन्नेमा शिक्षकहरू अलमल्ल परेका छन्। छुट्याइएको पाठ्यक्रम विद्यार्थीले बुझ्ने गरी पढाउन समस्या हुन सक्ने भन्दै आफूहरूलाई तालिमको आवश्यकता समेत पर्न सक्ने शिक्षकहरू बताउँछन्। उपलब्ध गराउँछ भने यो शैक्षिक सत्र खेर जाँदैन, होइन भने एउटा बौद्धिक क्षति त हुन्छ, अर्को विद्यार्थीहरूको ज्यानको पनि क्षति हुन सक्छ। किनभने शिक्षक र विद्यालयलाई भन्दाखेरि पनि विद्यार्थीलाई चाहिँ धेरै असर पर्ने देखिन्छ। किन भन्दाखेरि जुन चाहिँ कोर्स करिकुलमहरू चाहिँ डेभलप गरिरहेछ त्यो हिसाबमा चाहिँ विद्यालय शिक्षकलाई भन्दाखेरि पनि विद्यार्थीहरूको चाहिँ जुन चाहिँ हिसाबमा चाहिँ डेभलप गर्नुपर्ने हो त्यसमा चाहिँ डेभलप हुँदैन। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले भने कुशल राष्ट्र सेवकको हैसियतले आफ्नो जिम्मेवारी थप कुशलतापूर्वक निर्वाह गर्न र चुनौतीलाई अवसरमा बदल्दै अघि बढ्न शिक्षकहरूलाई आग्रह गरेका छन्। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेको अवस्थामा अहिलेको पाठ्यक्रमलाई यथावत रूपमा अघि बढाउन कठिन हुने ठहर गर्दै विद्यालय शिक्षाको पाठ्यक्रमको संश्लेषण कस्टमाइजेसन गर्ने निर्णय भइसकेको छ। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्य ढाँचा जारी गरिनेछ। कोभिड-19 का कारण बालबालिकाको सिकाइमा परेको असरलाई सम्बोधन गर्न सरकारले गत असार 1 गते वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेको थियो। वैकल्पिक सिकाइलाई मान्यता दिएसँगै आइपर्ने व्यावहारिक विषय सम्बोधन गर्न उक्त निर्देशिका परिमार्जनको काम अन्तिम चरणमा पुगेको छ।
ठाउँमा भाद्र 26 गतेसम्म 5 जना भन्दा धेरै मानिस भेला हुन निषेध गरिएको छ। मच्छिन्द्रनाथको रथ तान्ने विवादपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुरको केही क्षेत्रमा मानिसहरूलाई भेला हुन रोक लगाएको हो। रातो मच्छिन्द्रनाथ रथ रहेको आसपास क्षेत्र पूर्व मदन स्मारक स्कुल अगाडिको चोक, त्यसैगरी पश्चिम ललितपुर महानगरपालिका कार्यालय, दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक र उत्तर बकुण्डोल चोकमा भेला वा जम्मा हुन नपाइने प्रशासन कार्यालयले जनाएको छ। यसैगरी मिनुनाथको रथ रहेको आसपास क्षेत्र अर्थात् पूर्व मङ्गलबजार चोक, पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पिमबहालसम्म भेला जम्मा हुन नपाइने पनि प्रशासनले जनाएको छ। निषेधाज्ञाका बीच बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र केही युवाहरू बीच झडप भएको थियो भने शुक्रबार जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुर महानगरभित्र कर्फ्यू आदेश जारी गरेको थियो। विवादपछि रातो मच्छिन्द्रनाथको जात्रालाई छोच्याउने सहमति भएको थियो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कामले लकडाउनको समयमा पनि निरन्तरता पाएको छ। हालसम्म 63% काम सकिएको निर्माण कम्पनीले जनाएको छ। यही गतिमा काम भए तोकिएको निर्धारित समयमा नै परियोजना सम्पन्न हुने स्थानीयको अपेक्षा रहेको छ। लकडाउनको समयमा पनि निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कामले तीव्रता पाएको छ। हालसम्म विमानस्थलको एप्रोन निर्माण भइसकेको छ। 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको रनवेको काम सकिएको छ। निर्माण कार्य थालेको करिब 15 महिनामा विमानस्थल रनवे निर्माणको काम सकिएको हो। त्यस्तै रनवे र ट्याक्सीवेको निर्माणको काम पनि सकिएको छ। विमानस्थलमा हालसम्म 14वटा भवन बनिरहेका छन्। भवनको काम सबै सम्पन्न भएर फिनिसिङको काम बाँकी रहेको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिए। र बिल्डिङको हकमा हाम्रो 14वटा बिल्डिङ निर्माण भइरहेछ। त्यसको सम्पूर्ण स्ट्रक्चर सकिसकेको छ, छाना छाउने काम पनि सकिसकेको छ भने वाटर प्रुफिङ गर्ने काम पनि सकेर अहिले हामी फिनिसिङको स्टेजमा छौँ। डेकोरेसनको काम भइरहेछ। उक्त विमानस्थल निर्माणमा हाल नेपाली कामदारको संख्या 100 रहेको छ भने चाइनाका 200 कामदार खटिएका छन्। कोरोना महामारीका कारण विमानस्थलको निर्माण कार्य प्रभावित भएको र निर्माण सामग्री चलाउने कामदारको अभाव हुँदा भने जस्तो गतिमा काम हुन नसकेको आयोजना प्रमुख मुनकर्मीले बताए। अब आर्किटेक्चरल वर्क हामी एमईपीएफ वर्क भन्छौँ होइन, आर्किटेक्चर वर्क भन्छौँ। त्यस्तो त्यही कामहरू मात्र बाँकी छ बिल्डिङहरूमा। त्यही भएर हामीले चाहिँ नि यदि कामदारहरूले 200 जना आउँछन् होइन, पछि फेरि आउने जाने क्रम भइरहेको हुन्छ। ल्याउन सक्यो भने हामीले हाम्रो चाहिँ समयभित्र हामी काम सकिन्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको जमिनमा चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी सीएमसीले 2073 साउन 18 गतेदेखि विमानस्थल निर्माणको काम सुरु गरेको हो। विमानस्थल निर्माण गर्न सरकारले सन् 2014 मे 12 मा सीएमसीलाई ठेक्का दिएको थियो। झण्डै 22 अर्ब रुपियाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माणको काम भइरहेको छ। यही गतिमा निर्माण अगाडि बढे निर्धारित समयमा निर्माण सम्पन्न हुने स्थानीयको अपेक्षा छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकार मानव बेचबिखन र ओसार पसार विरुद्ध निरन्तर काम गरिरहेको बताउनु भएको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध राष्ट्रिय दिवसको सन्दर्भमा मन्त्री गुरुङले मानव बेचबिखन तथा ओसार पसार अब व्यक्ति, परिवार, समुदाय वा कुनै दुई देश बीचको मात्र नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको समेत बताउनु भएको हो। उहाँले मानव बेचबिखन तथा ओसार पसारको अन्त्य, सुसंस्कृत सभ्य समाज र सामाजिक रूपान्तरणको अबको गन्तव्यका लागि नेपाल प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। अझै पनि तिनै तहका सरकार लगायत न्यायका लागि लडिरहेका अधिकारीहरू, सङ्घ संस्थाहरू र नागरिक समाजले गरेका प्रयास पर्याप्त नदेखिएको भन्दै उहाँले अमानवीय र दण्डनीय अपराध रोक्न हामी सबैको थप सक्रियता र प्रतिबद्धता आवश्यक रहेको बताउनुभयो। परिवार, समुदाय वा कुनै देशबीचको मात्र नभई अन्तर्राष्ट्रिय मुद्दा बनिसकेको छ। कामको खोजीमा आफ्नो जन्मभूमि छोड्न बाध्य नेपाली दिदीबहिनीहरूलाई
देशभित्रै रोजगारीको सृजना गर्ने, गाउँ गाउँमा ज्ञानको उज्यालो पुर्याउने र उद्यमशील विकास गर्ने उद्देश्यका साथ यसै वर्षदेखि सरकारले हरेक स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापनाको काम सुरु गर्दैछ। मानव बेचबिखन जस्तो जघन्य अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नु सरकारको लक्ष्य रहेको समेत उहाँको भनाइ छ। सार्कको महासन्धि 2002लाई विक्रमसम्म 2063 साल भदौ 20 गते प्रतिनिधि सभाले अनुमोदन गरेको सम्झनामा हरेक दिवस मनाउँदै आएको छ। कोरोना महामारीकै बीच बेचबिखनका क्रममा भारत पुर्याइएका 21 जना महिलाको उद्धार भएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु, 1041 जनामा संक्रमण, कुल संक्रमित 45,000 नाग्यो। आज अहिलेसम्मकै धेरै 1566 जना निको। कोरोना नियन्त्रणको अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीको प्रति अस्पताल र सरकार उदासीन, दिने भनेको जोखिम भत्ता अझै पाएनन्। सतर्कताका लागि सामग्री पनि अभाव। मनपरी ढंगले कांग्रेस सभापतिले विभाग गठन र नियुक्ति गरेपछि विवाद उत्कर्षमा, विधान अनुसार काम गर्न देउबालाई गलाउने पौडेल पक्षको रणनीति। पाठ्यक्रम संश्लेषण गर्दै वैकल्पिक सिकाइलाई मान्यता दिने सरकारको निर्णय कार्यान्वयनमा चुनौती, व्यावहारिक कठिनाई हुने भन्दै अर्को विकल्प खोज्न सरकारवाला र शिक्षकहरूको माग। 2.5 वर्ष अर्थमन्त्री भएर बाहिरिएका खतिवड़ाले उल्लेख्य काम गर्न नसकेको आरोप, मन्त्रीमण्डलमा प्रवेश गर्दा सबैले आशा गरे पनि विज्ञता अनुसार क्षमता देखाउन असफल। 4 महिनापछि पहिलो पटक शुक्रबार साँझ भारत र चीनको उच्च राजनैतिक नेतृत्व बीच वार्ता, दुवै देशका रक्षा मन्त्री बीचको कुराकानी निष्कर्षमा भने पुगेन। र UEFA नेसन्स लिग फुटबलमा आज राति विभिन्न 9 खेलहरू हुँदै पोर्चुगल, क्रोएसिया तथा फ्रान्स र स्विडेन बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विगत 2.5 वर्षदेखि अर्थ मन्त्रालय कब्जा गरेर बसेका युवराज खतिवड़ालाई राष्ट्रिय सभामा नदोर्याइने भएपछि वित्तीय क्षेत्रमा खुशियाली नै मनाएका छन्। अर्थ मन्त्रालयले युवराजबाट मुक्ति पाउने विश्वासका आधारमा देशका व्यावसायिक क्षेत्रले खुशियाली मनाउन पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। को पदभार सम्हाल्ने मौका पाए। राष्ट्रिय सभा सदस्यको 2 वर्ष कार्यकाल सकिएपछि गत फागुनमा उनी राजनीतिक रस्साकस्सीकै बीचमा अर्थमन्त्रीमा पुनः नियुक्त भएका थिए। प्रधानमन्त्री ओली खतिवड़ाका दाइने थिए। विपक्षी दल पनि उनीप्रति सहिष्णु थिए। व्यापारिक जगतदेखि सामाजिक सञ्जालमा उनको पक्षमा बोलिरहेको थियो। नयाँ निर्वाचित सरकारमा खतिवड़ा जस्ता विज्ञको प्रवेशले आशाको सञ्चार गरेको थियो। खतिवड़ाले आउँदा आउँदै आर्थिक श्वेतपत्र जारी गरे। त्यसअघिका सरकारले अर्थतन्त्रलाई भद्रगोल बनाएको तथ्याङ्कहरू श्वेतपत्रमा हालेका थिए। तर आफ्नो कार्यकालमा डाक्टर खतिवड़ाले कसिला तर अनुदार अर्थमन्त्रीको छवि बनाए। त्यही अनुदार प्रवृत्तिले सुरुबाटै व्यवसायहरूसँग सम्बन्ध बिग्रन पुग्यो, जसले गर्दा व्यवसायहरू अर्थ मन्त्रालयमा राख्ने विषयहरू लिएर प्रधानमन्त्री ओली भेट्न जानुपर्ने सम्मको अवस्था बन्यो। खतिवड़ाले कार्यान्वयनमा आउन नसकिरहेका धेरै आयोजनाहरूको बजेट कटौती गरेका थिए। विलासी वस्तुहरू आयात गर्दा लाग्ने भन्सार बढाएका छन्। कर्मचारीको सबै भत्ता कटौती गरेका छन्। यसलाई सकारात्मक रूपमा लिए पनि विज्ञले पर्याप्त मानेका छैनन्। अर्थतन्त्रका अँध्यारो पक्षलाई देखाएर कार्यकाल सुरु गरेका अर्थमन्त्री खतिवड़ा बाहिरिँदै गर्दा साँच्चीकै अर्थतन्त्रमा अँध्यारो छाएको छ। कोरोनाबाट सङ्कटमा परेको उद्योग व्यवसायलाई बचाउन अर्थमन्त्रीले कुनै गतिलो योजना नल्याएको गुनासो निजी क्षेत्रले गरिरहेको छ। चालु आर्थिक वर्षको बजेटमा कोरोनाको निकै चर्चा भए पनि राहत प्याकेज भने आँखामा छारो हाल्ने खालको मात्रै थियो। अर्थशास्त्रका किताबले दिएको ज्ञानभन्दा बाहिरको परिस्थिति उत्पन्न भएकाले अर्थमन्त्री पनि रणभुल्लमा परेको देखियो। यस्तो समयमा उद्योग व्यवसायलाई उकास्ने भन्दा राजस्व सङ्कलनमा मात्रै ध्यान केन्द्रित गरेको आरोप खतिवड़ामाथि लागेको छ।
बजेटमा विद्युतीय गाडी तथा बिजुलीबाट चल्ने अन्य उपकरणको भन्सार बढाइएको विषयमा अर्थमन्त्री विवादित बने। यसैगरी करको दरमा तलमाथि गर्दा विशाल ग्रुपसहित एकाध व्यापारिक घरानालाई पुस्ने नियत राखेको आरोप पनि अर्थमन्त्रीले झेल्नु परेको छ। बजेटमा कर बढाउनु अघि सूचना चुहाएर विद्युतीय गाडी भन्सारबाट छुटाएको, चकलेट आयातमा लाग्ने भन्सार घटाएको, स्टकलाई सकाउन रक्सीको आयात रोकेको लगायतका काम मार्फत विशाल ग्रुपको व्यापारको संरक्षण गरेको आरोप उनीमाथि लागेका छन्। खतिवडाले अर्थ मन्त्रालयका कर्मचारीलाई पनि खुसी राख्न सकेनन्। कर्मचारीलाई रिजाएर काम लिने भन्दा पनि दबावमा राख्ने शैली उनको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। विभिन्न बीमा कम्पनीले कोरोना भाइरस संक्रमण बीमा गर्न सुरु गरेको प्रचार अनुसार पछिल्लो समयमा कार्य सम्पादन ती बीमा कम्पनीहरूले गरिरहेका छैनन्। बीमा गरेका बीमकहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उपलब्ध गराउने भनिएको बीमा भुक्तानी दिन बीमा कम्पनीहरूले आनाकानी गर्दै आएका छन्। कोरोनालाई देखाएर आफ्नो व्यवसाय विस्तार गर्ने उद्देश्यले सुरु गरेको बीमा योजना अहिले विवादमा परेको छ। पछिल्लो समय मुलुकमा कोरोना संक्रमण र संक्रमितको संख्या बढ्दै गएसँगै बीमा गर्नेको संख्यामा पनि वृद्धि हुन गएको छ। संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि तोकिएको मापदण्डमा परेकाले समेत भनिएको बीमा रकम भुक्तानी पाउन सकेका छैनन्। कोरोना त्रासमा धमाधम कोरोना बीमा गर्न थालेपछि हालसम्म 20वटा बीमा कम्पनीका 12 लाख भन्दा बढीले बीमा गरिसकेका छन्। उनीहरूबाट ती कम्पनीहरूले 75 करोड रुपियाँ भन्दा धेरै बीमा शुल्क आर्जन गरिसकेका छन्। बीमा समितिका अनुसार कोरोना बीमाबाट 42 करोड प्रिमियम सङ्कलन भएको छ भने दाबीका लागि आउनेको संख्यामा पनि दैनिक जसो बढ्दै गएको छ। बीमा दाबी गर्न आउनेको संख्यामा वृद्धि भएपछि बीमा कम्पनीहरूले बीमा रकम भुक्तानी गर्नमा भने आनाकानी गर्दै आएका छन्। 1467 जनाले बीमा भुक्तानी माग गरे पनि उनीहरूले सो बीमा भुक्तानी पाएका छैनन्। 50,000 बीमा गरेका 129 जना र 1 लाख रुपियाँ बीमा गरेका 1079 जनाले संक्रमित भइसक्दा पनि भुक्तानी पाएका छैनन्। बीमा समितिले 1000 रुपियाँमा 1 लाख र 500मा 50,000 रुपियाँ बीमा गर्न पाउने व्यवस्था गरेको छ। सामूहिक बीमा गर्दा भने 1 लाखका लागि 600 र 50,000का लागि 300 रुपियाँ तिरे पुग्ने व्यवस्था गरे पनि सो अनुसार भुक्तानीमा भने बीमा कम्पनीले चासो दिएको छैन। बीमा समितिले भने बीमा गरिसकेका व्यक्तिहरूलाई रकम नदिने उपाय समेत निकालेको छ। बीमा गराउने तर रकम भुक्तानी गर्न भने अधिकांश बीमा कम्पनीहरू तयार नहुने अवस्थामा रहेको पाइएको छ। बीमा समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको निकायबाट कोरोना परीक्षण गराएर PCR रिपोर्ट पोजिटिभ आए मात्रै बीमा दाबी भुक्तानी दिने, अन्य स्थानमा गरेको परीक्षणलाई मान्यता नदिने मापदण्ड बनाएको छ। समितिको सो मापदण्ड अनुसार निजी प्रयोगशालामा परीक्षण गराउनेहरूले भने संक्रमण भए पनि बीमा रकम नपाउने मापदण्ड बनाएर लुट्नै गरेको आरोप लागेको छ। समितिले बनाएको मापदण्ड अर्थ मन्त्रालयबाट स्वीकृत समेत भइसकेको छ। बीमा समितिले भने नक्कली रिपोर्ट ल्याएर बीमा दाबी भुक्तानीका लागि आउने भएकाले सो मापदण्ड बनाएको भन्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने को फर्जी हो वा होइन भन्ने विषयमा बीमा समिति आफै सचेत हुनुपर्ने भनिरहेको छ। त्यसो त सरकारले नै निजी प्रयोगशालालाई तोकेरै कोरोनाको PCR परीक्षणको मान्यता दिएको छ। तर पनि बीमा समितिले निजी प्रयोगशालाको नतिजालाई मान्यता दिन्न भन्नु विकमहरूप्रति ठाडै अन्याय हो। सरकारले गरेको निर्णय नै अमान्य हुने गरी बीमा समितिले नयाँ मापदण्ड बनाएको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चार महिनापछि पहिलो पटक भारत र चीनको उच्च राजनीतिक नेतृत्व बीच वार्ता भएको छ। भारत र चीन बीचको सीमा विवाद सुरु भएको 4 महिनापछि पहिलो पटक शुक्रबार साँझ उच्च स्तरीय राजनीतिक छलफल भएको हो। मस्कोमा रहेका भारतीय रक्षा मन्त्री राजनाथ सिंह र चीनिया रक्षा मन्त्री वी फिङ बीच सीमा विवाद समस्या समाधानमा केन्द्रित रहेर छलफल भएको बताइएको छ। भेटवार्ता झन्डै 4 महिना यता पूर्वी लद्दाख स्थित नियन्त्रण रेखा वरिपरि भएको दुई देशका सेनाबीचको तनाव हटाउनमा केन्द्रित रहेको जनाइएको छ। तर वार्तामा केही सहमति भयो वा भएन भन्ने खुलाइएको छैन। सुरुमा चीनले वार्ताको प्रस्ताव राखेको बताए पनि वार्ताको वातावरण कसरी बन्यो भन्ने स्पष्ट भइसकेको छैन। दुवै देशका रक्षा मन्त्री अहिले संघाई सहयोग संगठन SCO को बैठकमा भाग लिन मस्को भ्रमणमा रहेका छन्। अब खेलकुद समाचार।
नेपाल ओलम्पिक कमिटी एनओसीले सम्पूर्ण ओलम्पियन खेलाडीहरूको कोरोना बीमा गर्ने भएको छ। एनओसीको आज बसेको बैठकले नेपालका सम्पूर्ण ओलम्पियन खेलाडीहरूको कोरोना बीमा गर्ने निर्णय गरेको हो। भिडियो अनलाइनको सहायताबाट बसेको बैठकले ओलम्पियनसँगै ओलम्पिकको तयारीमा जुटिरहेका खेलाडी र प्रशिक्षक, एनओसीका सदस्य तथा कर्मचारीको समेत कोरोना बीमा गर्ने निर्णय गरेको छ। एनओसीले कोरोना संक्रमित महासचिव नीलेन्द्र राज श्रेष्ठ सहित अन्य 4 कर्मचारीको कोरोना मुक्त भएको समाचार समेत सुनाएको बताइएको छ। यस्तै कोरोना संक्रमित ओलम्पियन जितबहादुर केसीलाई स्वास्थ्य लाभको कामना गरिएको छ। बैठकले एनओसीको मेडिकल कमिसनका अध्यक्ष डाक्टर सरोज कृष्ण श्रेष्ठलाई संघको कार्यालय सञ्चालनका लागि नयाँ सुरक्षा प्रोटोकल तयार गर्न निर्देशन समेत दिइएको छ। युईएफए नेसन्स लीग फुटबलमा आज राति विभिन्न 9 खेलहरू हुँदैछ। साबिक विजेता पोर्चुगल, इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम, क्रोएसिया लगायतका राष्ट्रले प्रतिस्पर्धा गर्ने छन्। पहिलो संस्करणको च्याम्पियन्स पोर्चुगलले क्रोएसियासँग खेल्दै नेसन्स लीगको सुरुवात गर्नेछ। पोर्टोमा हुने पोर्चुगल र क्रोएसिया बीचको खेल नेपाली समयअनुसार राति 12:30 मा सुरु हुनेछ। यो खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यसैसम्मको अर्को खेल विश्व विजेता फ्रान्सले स्विडेनसँग खेल्नेछ। यो खेल पनि रोचक हुने अनुमान गरिएको छ। स्विडेनको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 मा हुनेछ। इङ्ल्यान्डले आइसल्यान्डसँग उसैको मैदानमा खेल्नेछ। इङ्ल्यान्ड र आइसल्यान्ड बीचको खेल नेपाली समयअनुसार राति 9:45 मा सुरु हुनेछ। यस्तै बेल्जियमले डेनमार्कसँग उसैको मैदानमा खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको मृत्यु, 1041 जनामा संक्रमण, कुल संक्रमितको संख्या 45,000 नाग्यो। आज अहिलेसम्मकै धेरै 1566 जना निको। कोरोना नियन्त्रणको अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीप्रति अस्पताल र सरकार उदासीन, दिने भनेको जोखिमबाट अझै पाएनन्। सतर्कताका लागि सामग्री पनि अभाव। मनपरी ढंगले कांग्रेस सभापतिले विभाग गठन र नियुक्ति गरेपछि विवाद उत्कर्षमा, विधान अनुसार काम गर्न देउवालाई गलाउने पौडेल पक्षको रणनीति। पाठ्यक्रम संश्लेषण गर्दै वैकल्पिक सिकाइलाई मान्यता दिने सरकारको निर्णय कार्यान्वयनमा चुनौती, व्यावहारिक कठिनाई हुने भन्दै अर्को विकल्प खोज्न सरोकारवाला र शिक्षकहरूको माग। 2.5 वर्ष अर्थमन्त्री भएर बाहिरिएका खतिवड़ाले उल्लेख्य काम गर्न नसकेको आरोप, मन्त्रीमण्डलमा प्रवेश गर्दा सबैले आशा गरे पनि विज्ञता अनुसार क्षमता देखाउन असफल। 4 महिनापछि पहिलो पटक शुक्रबार साँझ भारत र चीनको उच्च राजनीतिक नेतृत्व बीच वार्ता, दुवै देशका रक्षा मन्त्री बीचको कुराकानी निष्कर्षमा भने पुग्यो। र युईएफए नेसन्स लीग फुटबलमा आज राति विभिन्न 9वटा खेलहरू हुँदै पोर्चुगल र क्रोएसिया तथा फ्रान्स र स्विडेन बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।